상계 최단 속에 천남라 chanchu bardo dane kyasusi dage jinsangi besana dola pensira 상계 두보라쇼 상계 최단 속에 천남라 chanchu bardo dane kyasusi dage jinsangi besanam게 dola pensira 상계 두보라쇼 상계 최단 속에 천남라 chanchu bardo dane kyasusi 다기 진서 기베 선함게 돌아 편지라 상게 두보라쇼 심장 담제 대화다 대위 기단 덴버리 교로지 둥가다 둥가르게 기단 다오라 교로지 둥가르 메베 대화다 미다오라 교로지 여린 차단 단다와 땅염라 네브라 교로지 바덴자베 라마림보 제다기 지우르 베메 대시우네 가린 신보 고네 제스 구손도게 ngodo 산도 소란 사지 보지 중심에 당구로 부다 보디사토 사파리와라 라타 만달라 पूजा समुद्र स्पाराना समाये हो समझानम के संबादा लोये छटा चेता वारा छजिया तो मोध्य भाई छेके खोरोलो कोरोदु सो सम्पूर्ण प्राणीहरुको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशना सुन्दिन हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशनामा अहिले हामी 21औं अध्याय परिच्छेदमा आइसकेका छौं जसमा बुद्ध बोधिसत्वहरूको सद्गुणको व्याख्यान गरिएको छ भगवान बुद्धको सद्गुणको व्याख्यान गरिनु त्यसलाई सुन्नु मनन गर्नु पाठ गर्नु भनेको पुण्य प्राप्त गर्नु हो यतिकै खेर जाँदैन भगवान बुद्धलाई झुक्किएर एउटा थुङ्गा फूल चढाएको छ भने पनि झुक्किएर चढाएको भए तापनि त्यो फूल चढाएको पुण्यले पुनः मानव चला पाउने अवसर पाइन्छ रे भने त जानी जानिकन अनि भगवान बुद्धको सेवा गर्यो भने त भन्नु नै के पर्यो र त्यसैले आज हामी भगवान सम्यक बुद्धको सद्गुणको व्याख्या गर्न गइरहेका छौं हिजो मैले भनिहालेँ भगवान बुद्धको सद्गुणको व्याख्या गर्ने हामी जस्तोले सक्ने कुरो त हुँदै होइन सम्भवै छैन एउटा चम्किलो सूर्यको अगाडि जुन किरीले आएर सूर्यको चाहिँ व्याख्या गर्न थाल्नु जस्तै हो त्यही पनि सूत्रहरूलाई आधार मानेर अनि विद्वत वर्गहरूद्वारा लिखित शास्त्रहरूलाई आधार मानेर अनि गुरुहरूको उपदेशलाई आधार मानेर अनि थोरै मात्रै भए पनि यो अब विषयवस्तु अधुरो नरहोस् भनेर यसलाई पूरा गर्नलाई अनि केही न केही त भन्नु परिहाल्यो त्यसैले म भगवान बुद्धको सद्गुणको बारेमा व्याख्या गर्न गइरहेको छु हामीले हिजोसम्म विशेष गरेर बोधिसत्व अर्थात् भावी बुद्धको बारेमा हामीले कुरा गर्यौं हैन संक्षेपमा भन्दाखेरि यस बोधिसत्व ज्ञानमा दुई किसिमको भूमि हुन्छन् अभ्यास साधना गर्नुपर्ने भूमि हुन्छ र साधना गरेपछि त्यसको परिणाम प्राप्त हुने बुद्ध भूमि हुन्छ यही दुईटा भूमि हो तसर्थ यो मार्ग एकदमै सौन्दर्य छ सुखकर छ हितकारी छ यो मार्ग सुरुमा पनि कल्याणकारी छ बीचमा आएर पनि कल्याणकारी छ र अन्तिममा पनि कल्याणकारी नै छ त्यसैले अक्लमन्द व्यक्तिले बुद्धिमान व्यक्तिले यो मार्गलाई अपनाउँदछ कुनै कुनै बेलामा अलिकति गाह्रो साङ्ग्रोको सामना गर्नु पर्ला त्यो स्वाभाविक कुरा हो जब जब राम्रा औषधि सेवन गरिन्छ त्यो राम्रा औषधिहरूको स्वाद अलि तितो नै हुन्छ
जब त्यो औषधि पेटमा पुग्छ त्यसले रोग निको पार्छ। त्यस्तै भगवानको सम्यक मार्ग पनि कहिलेकाहीँ अलिकति कठिनताको सामना गर्नुपर्ने हुन्छ, तर यसको परिणाम एकदमै राम्रो छ। तसर्थ मानव चोला पाएका हामीले एकदमै गर्नुपर्ने काम नै बुद्धत्व प्राप्त गर्नु हो। अरू सबै कामहरू त क्षणिकको लागि हो, त्यति दूर जान सक्दैन। त्यसकारण आज प्रेरणा, बुद्धत्व प्राप्तिको प्रेरणा प्राप्त गर्नको लागि भगवान सम्यक बुद्धको गुणगान, गुणको, सद्गुणको व्याख्या गरिन्छ। यसलाई मैले छुट्याएर भन्न गइरहेको छु। आचार्य नागार्जुनले युक्ति षष्टिका अर्थात् भोट भाषामा रिक्पटुचुपा युक्ति षष्टिका नाम गरेको ग्रन्थको अन्तिममा जब परिणामना गर्ने बेला आएपछि उहाँले 4 लाइन बताउनु भएको छ। मलाई संस्कृतमा त्यति आएन। भोट भाषामा ग्यवा दि क्यो कुन सोनम हिसे लेज्यु सोनम हिसे छोजो न सोनम हिसे लेज्यु थम्पा कुङ्गी थोपर्स्यो। यस पुण्य सम्बर र ज्ञान सम्बर जस्ता कुशलले समस्त जनले पुण्य सम्बर र ज्ञान सम्बर परिपूर्ण गरेर 2 परम काया प्राप्त गर्न सकोस्। धम्पा कुङ्गी थोपर्स्यो, 2 परम कायाको प्राप्त गर्न सकोस् भन्नुभएको छ। त्यो हो धम्म काया र रूप काया। रूप कायाभित्र पनि अब सम्भोग काया र निर्वाण काया आउँछन्। र सबभन्दा पहिला त हामीले बुद्ध भनेको के हो, यो नाम कसरी पर्न गयो? शाक्य मुनिलाई बुद्ध भनेर पहिला कसले भने? यस्ता कुराहरू छ। यो खासै त्यति ठुलो कुरो त होइन, तर यो बेला बेलामा यो बुझ्यो भने राम्रो हुन्छ। शाक्य मुनि भगवानलाई तिमी बुद्ध हुने छौ भनेर भविष्यवाणी गरेको चाहिँ दीपङ्कर बुद्धले हो। दीपङ्कर बुद्धले उहाँलाई तिमी भविष्यमा मान्छेको 100 वर्षको औसत आयुमा तिमी शाक्यमुनि बुद्ध भएर जानेछौ भनेर चाहिँ घोषणा गर्नुभएको थियो। उहाँलाई बुद्ध भन्ने एउटा चाहिँ पहिलाका बुद्धहरू भए। अब अहिले बुद्ध भइसकेपछि अनि शाक्यमुनिलाई चाहिँ बुद्ध भन्ने कसले भन्यो भन्दाखेरि उहाँ आफैले भन्नुभएको हो। उहाँ आफैले भन्नुभएको हो। उहाँ समाजसम्म बुद्ध भइसकेपछि बहुजन हितार्थ कल्याणार्थ समस्त प्राणीहरूको कल्याणको लागि बुद्ध गयाबाट बनारसको सारनाथतर्फ प्रस्थान गर्नुभएको थियो। र बीच बाटोमा एकजना ब्राह्मणसँग उहाँको जमका भेट हुन्छ। र त्यो ब्राह्मणले अब भगवानको शारीरिक हावभाव, समाजसम्म बुद्ध भएको व्यक्तिको हावभाव कस्तो होला अब थियो। उहाँको बोली, हिनाइ, बोलाइ, बानी बेहोरा त्यो सामान्य व्यक्ति जस्तो त हुँदैन होला, एउटा अद्भुतै थियो होला। त्यो देखेर त्यो ब्राह्मण छक्क परेर उसले धेरै प्रश्न सोधे, तिमी को हौ? मान्छे हौ कि राक्षस हौ कि देवता हौ कि नाग हौ कि? थुप्रै प्रश्न सोधेका थिए। अनि भगवानले होइन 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 भन्दै जानुभयो। म मान्छे पनि होइन भन्नुभयो, उहाँले देवता पनि होइन भन्नुभयो। अनि को हौ त भन्दाखेरि मलाई जितेको, मलाई समाजसम्म बुद्ध भन्दछन् भनेर उहाँ आफैले चाहिँ घोषणा गर्नुभएको हो। तर उहाँ बुद्ध भए तापनि अधिकांश उहाँलाई यो नाम त्यति प्रयोग भएको देखिँदैन। अधिकांश व्यक्तिहरूले उहाँलाई चाहिँ तथागत नै भनिन्थ्यो। तथागत भन्ने नाम नै बढी प्रयोग भएको देखिन्छ। धिसिन्सेक्पा तथागत। तर यो सबै बुद्धका पर्यायवाची नामहरू हुन्। तथागत, सुगत, सम्मासम बुद्ध भन्ने सबै भगवानका पर्यायवाची नाम हुन्। अब बुद्ध भनेको अर्थ के हो? अब सिधै हेर्दाखेरि त बुझ्नु भने जस्तो लाग्छ होइन। यसमा आचार्य चन्द्रकीर्तिले भनेअनुसार अब यो अचम्म छ। यो अब यो भोट भाषामा चाहिँ यसलाई अनुवाद गर्दाखेरि साङ्गे भनेर 2टा शब्दलाई जोडेर बनाइयो, साङ अनि गे।
सम्भवतः त्यति बेलाका अनुवादकहरूले आचार्य चन्द्रकृतिद्वारा लिखित शास्त्रलाई आधार मानेर भनेको हुनुपर्छ। आचार्य चन्द्रकृतिले भनेअनुसार मारिक्नीले साङ्छिरदाङ अविद्याको निन्द्राबाट बिउजनु भयो। सेज्यालय लोगेछिर समस्त सद्गुणहरू आफ्नो मनमा विकास भयो। साङ्गे पेमा तर साङ्गे भगवान बुद्ध चाहिँ कमलको फुल फक्रे सरह बुद्ध हुनुभयो भनेर उहाँले जुन यो शास्त्रमा चन्द्रकृतिले लेख्नु भएको छ, त्यसैलाई आधार मानेर भोट भाषामा यी दुवै अर्थलाई समेट्ने गरेर साङ अनि गे भनेर दुवै शब्दलाई प्रयोग एउटै लाइनमा राखेको देखिन्छ। तर यी कुराहरूको बारेमा पछिका विद्वानहरूले यसलाई अर्थ्याउँदाखेरि अलिकति केही विद्वानहरूले अलिकति नमिल्दो ढङ्गले अर्थ्याएको पनि हामीले पाउँछौँ। जस्तो अविद्याको निन्द्राबाट बिउजेकोले साङ अथवा बिउजेका, सम्पूर्ण सद्गुणले सम्पन्न हुनुभएकोले चित्तको विकास भएको भएर साङ्गे भन्नेहरू पनि छन्। तर भोट भाषामा मात्रै भन्ने हो भने त यो जसो तसो काम चल्ला। तर यो संस्कृत भाषाबाट भोट भाषामा उल्था गर्ने हो भने त जुन भोट भाषामा जसरी अर्थ्याइयो त्यही ढङ्गले संस्कृत भाषाबाट अर्थ्याउन त मिल्दैन। बुद्ध, बुद्ध भनेको बिउजिनु, द भनेको ज्ञानको विकास हुनु भन्ने अर्थ त लाग्दैन। त्यसकारण उता भोटकै महान विद्वान रोङतोन नाम गरेका विद्वानले भनेअनुसार अविद्याको निन्द्राबाट बिउजिनु नै बुद्ध हो, सम्पूर्ण सद्गुणहरूको विकास हुनु नै बुद्ध हो भनेर उहाँले भन्नुभएको छ। यो चाहिँ कुरा एकदम उचित लाग्छ, किनकि यो संस्कृत भाषाबाट पनि ठिक लाग्छ। नत्र भने त अविद्याको निन्द्राबाट बिउजेकोलाई साङ, सम्पूर्ण सद्गुणहरूको विकास भएकोलाई गे भन्ने हो भने यही अर्थलाई यदि संस्कृत भाषाबाट अर्थ लानु हो भने अविद्याको निन्द्राबाट बिउजेकोलाई बु, सबै सद्गुण विकास भएकोलाई द भने परे जस्तो हुन्छ, त्यो अप्ठ्यारो हुन्छ। त्यसैले अविद्याको निन्द्राबाट बिउजेकोले बुद्ध, समस्त सद्गुणले सम्पन्न हुनुभएकोले पनि बुद्ध भनेर दुवै अर्थ लागु, दुवैमा बुद्धको अर्थ लागु हुन्छ भनेर बताएको छ, हैन? त्यसकारण अब बुद्ध भनेपछि जति पनि वैगुणहरू छन्, अवगुण वैगुण दोषहरू छन्, त्यो सबैबाट एउटा लेस मात्र पनि, सानो खोट मात्र पनि बाँकी नरहेर त्यस्ता अज्ञानता अविद्याबाट टोटली मुक्त हुनु एउटा सद्गुण भयो भने जान्नुपर्ने, बुझ्नुपर्ने जति पनि सद्ज्ञानहरू छन्, सद्गुणहरू छन्, सद्ज्ञानहरू छन्, त्यो समस्त जानेकाले बुद्ध भनियो। बुद्ध भने के? फ्याँक्नुपर्ने जति पनि वैगुणीहरू छन् त्यो फ्याँकेकोले बुद्ध, जान्नुपर्ने समस्त ज्ञान जान्नु भएकोले बुद्ध भनियो, हैन? अब यहाँ फ्याँक्नुपर्ने भनेको अर्थ के त भन्दाखेरि क्लेश, क्लेश भनेको राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहहरू, क्लेश कि एउटा अविद्या भयो। अर्को अविद्या चाहिँ त्यो क्लेशको वासना, भगवानको भाषामा यसलाई ज्ञा आवरण भनिन्छ। त्यसको वासनालाई पनि, त्यसको गन्धलाई पनि फ्याँकिसकेको, त्यसको लेस मात्र पनि बाँकी नराखिकन फ्याँकिसकेकोले अनि उहाँलाई के भनिन्छ त? बुद्ध भनिन्छ, सम्मासम बुद्ध भनिन्छ, हैन? अनि त्यो भयो। त्यसपछि भन्नुको तात्पर्य यावत र यथावत, यावत जति पनि जान्नुपर्ने जानेका, यथावत सच्चाइलाई जानेका ले पनि उहाँलाई के भनिन्छ त?
बुद्ध भनिन्छ। यावत्र यथावत सबै जानेकालाई बुद्ध भनिन्छ। त्यो सम्मासम बुद्ध बाहेक अरू जान सक्दैन त्यस्तो सबै। हो त्यो भयो। अब यस्तो जान्नेलाई बुद्ध भनिसकेपछि अनि उहाँसँग चाहिँ के हुन्छ त? त्रिकाय हुन्छ। धम्मकाय, सम्भोगकाय, निर्माणकाय। कहिलेकाहीँ 4 कायको पनि व्याख्या गरिएको छ, स्वभावकाय भनेर। स्वभावकाय भनेर 4 कायको व्याख्या गर्ने हो भने धम्मकायलाई 2 भागमा राखेर धम्मकायको ज्ञानको पक्षमा धम्मकाय र त्यसको धर्म धातुको पक्षमा स्वभावकाय अनि सम्भोगकाय र निर्माणकाय पनि भन्ने पनि हुन्छ होला। नत्र भने अब भोटका एकजना विद्वान शाक्यका महान आचार्य सोनम चेम्बो को भनाइअनुसार त्रिकायको व्यवस्था सूत्र अनुसार हो, 4 कायको व्यवस्था तन्त्र अनुसार हो भनेर उहाँले बताउनु भएको छ। 4 कायको कुराहरू चाहिँ अधिकांश तन्त्रमा लागू हुन्छ र सूत्रमा चाहिँ 3 कायको मात्रै कुरा लागू हुन्छ भनेर उहाँले बताउनु भएको छ। त्यसकारण अहिले अभिसमय अलङ्कारमा केही भारतीय विद्वानहरूले र भोटका धेरैजसो विद्वानहरूले 4 कायको व्याख्या गर्ने गरेका छन्। तर त्यो 3 काय नै हो, किनकि त्यहाँ स्वभावकाय र धर्मकायलाई एउटै स्थानमा राखिन्छ। किनकि स्वभावकाय र धर्मकायलाई एउटै कायमा राखिन्छ अनि सम्भोगकाय अनि निर्माणकाय यसरी चाहिँ 3 काय नै हो भनेर चाहिँ भोटका विद्वान गोरम्पा सोनम सिंघेले चाहिँ बताउनु भएको छ। अब भन्नुपर्दाखेरि अधिकांश 4 कायको कुराहरू चाहिँ तन्त्रमै बढी आएको देखिन्छ र सूत्रमा चाहिँ 3 कायका कुराहरू नै आएको देखिन्छ। अब हामी 3 कायकै बारेमा केही चर्चा गर्नेछौँ। धम्मकाय केलाई भनिन्छ, सम्भोगकाय केलाई भनिन्छ र निर्माणकाय केलाई भनिन्छ, यसबारेमा हामीले थोरै बुझ्ने कोसिस गर्नेछौँ। किनकि भोलि गएर हामी समाजसम्म बुद्धत्व प्राप्त गर्दाखेरि यिनै त्रिकाय प्राप्त गर्नुपर्ने हुन्छ। तसर्थ धम्मकाय भनेको चाहिँ अब सजिलो बुझ्ने भाषामा भगवानको चित्तलाई पनि भनिन्छ। काया वक चित्त, भगवानको चित्तलाई धम्मकाय भन्ने चलन पनि छ। त्यो कसरी धम्मकाय भयो त भन्दाखेरि त्यो 2 ठाउँबाट परिशुद्ध छ। दुईटा अवस्थाबाट परिशुद्ध भएकोले धम्मकाय छ, धम्मकाय हो। एउटा चाहिँ स्वभावैले परिशुद्ध छ हैन। स्वभावैले परिशुद्ध भन्नुको तात्पर्य हामीले पहिलेदेखि नै कुरा गर्यौं नि, हामी हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ छ भन्नु नि, त्यो चाहिँ बुद्ध समान अनादिकालदेखि नै शुद्ध छ। त्यो भोलि गएर धम्मकायको लिँदाखेरि पनि त्यो स्वभावैले शुद्ध भयो भने अर्को चाहिँ अज्ञानताबाट शुद्ध छ हैन। स्वभावैले शुद्ध त पहिल्यैदेखि नै थियो, अब अज्ञान सबै फ्याँकिसकेपछि त्यसबाट पनि शुद्ध भयो। त्यसकारण 2 अवस्थाबाट शुद्ध भएको भगवानको चित्तलाई धम्मकाय भनिन्छ एक किसिमले हैन। अब त्यसपछि गएर सम्भोगकाय भनिन्छ फेरि हैन। सम्भोगकाय भनेको चाहिँ 5वटा विषयलाई उपभोग गर्ने भएकोले सम्भोगकाय, 5वटा विषयलाई उपभोग गर्ने भएकोले सम्भोगकाय अरे। अब 5वटा विषय भनेपछि अब शारीरिक विषय, वचनको विषय, आफ्ना शिष्य विद्यार्थीहरूको विषय अनि धम्मको विषय, समय कालको विषय, यी 5वटा विषयलाई उपभोग गर्ने भएकोले सम्भोगकाय। शारीरिक विषय भन्दाखेरि सम्भोगकायसँग चाहिँ 32 लक्षण
र 80 अनुव्यञ्जन भन्ने शारीरिक जुन सौन्दर्यता छ त्यो सम्भोग कायमा हुन्छ। त्यो एउटा विषय भयो हैन। दोस्रो विषय भनेको चाहिँ स्थानको विषय, स्थानको विशेषता भनौँ न, अझ विषय भने विशेषता। सम्भोग काया रहने एउटा स्थान छ, त्यसलाई अकनिष्ठ भुवन भनिन्छ। अब यसमा विद्वानहरूको केही भनाइ फरक छ। केहीको भनाइ चाहिँ यही रूप धातुभित्र पनि एउटा अकनिष्ठ भन्ने भुवन छ, त्यही हो भन्नेहरू पनि छन्। तर साक्यका विद्वान सनम चेमो उहाँको भनाइअनुसार चाहिँ त्यो अकनिष्ठता एकदमै सम्भोग कायको लागि साँगुरो ठाउँ हुनेछ। सम्भोग कायको भुवन अति विशाल हुन्छ, त्यो अलग्गै शुद्ध भूमि हो जहाँ सम्भोग काय निवास गर्छन्। त्यसलाई भनिन्छ अकनिष्ठ भुवन। त्यो स्थानको विशेषता, शारीरिक विशेषता भर्खर मैले भने, यो स्थानको विशेषता। अनि धम्मको विशेषता, सम्भोग कायले त्रियानको धर्मको देशना गर्नुहुन्न, श्रावकयान र प्रत्येक बुद्धयानको धर्म देशना गर्नुहुन्न। उहाँले त बोधिसत्वयानको मात्रै धर्म देशना गर्नुहुन्छ। त्यसकारण धम्म देशनाको विशेषता। अनि धम्म शून्य व्यक्तिहरू, शिष्यहरू पनि 10औं भूमिमा पुगेका बोधिसत्वहरूले नै उहाँले सुनाएको धम्मलाई बोध गर्न सक्छन्, अरूले सक्दैन भन्ने कुरा भयो। शिष्यको विशेषता। र रहने काल जबसम्म भव संसार रहिरहन्छ तबसम्म रहिरहेर निरन्तर धम्म देशना भइरहन्छ। त्यो कालको विशेषता, समय कालको विशेषता। तसर्थ यी 5 वटा काललाई उपभोग गर्ने भएकोले सम्भोग काया। अब अहिले हाम्रो नेपालीमा सम्भोग भनेको सेक्स भन्ने जस्तो कुराहरू अर्थ हुन बढी प्रयोग भएको देखिन्छ। तर यो सम्भोग भन्ने वास्तविक अर्थ चाहिँ उपभोग, 5 वटा विशेषतालाई उपभोग गर्ने भएकोले अनि उहाँलाई सम्भोग काय भनेको हो। त्यो सम्भोग भनेको यो मैथुन भन्ने कुरा होइन, शारीरिक सम्बन्ध मैथुन क्रिया गरेको भन्ने कुरो होइन। सम्भोग काय भनेको चाहिँ 5 वटा विशेषतालाई उपभोग गर्ने भएकोले सम्भोग काय भनिन्छ हैन। त्यसपछि गएर तेस्रो काय चाहिँ निर्माण काय भनिन्छ। निर्माण काय चाहिँ 3 किसिमको हुन्छन्। जन्मसँग सम्बन्धित निर्माण काय, श्रेष्ठ निर्माण काय, शिल्पकारी निर्माण काय। जन्मसँग सम्बन्धित निर्माण काय चाहिँ जस्तो तुसिता भुवनमा जन्म लिनु जस्ता कुराहरू भए। श्रेष्ठ निर्माण काय चाहिँ निर्माण काय मध्ये सबभन्दा उच्च कोटिको निर्माण काय। उहाँहरू चाहिँ सम्मासम बुद्धकै रूप धारण गरेर आउनुहुन्छ। सम्मासम बुद्धकै रूप धारण गरेर आउने निर्माण काय चाहिँ श्रेष्ठ निर्माण काय हो। शिल्पकारी शिल्प निर्माण काय भने चाहिँ अब कसलाई कुन रूप देखाएर हित गर्न सकिन्छ त्यही रूप धारण गर्ने। खरायोको रूप देखाएर उसो हित गर्न सकिन्छ भने खरायोको रूप धारण गर्ने, मृगको रूप देखाएर गर्ने मृगकै रूप, गीत गाउने गाइनेको रूपलाई गाइनेकै रूप, अब घाँस काट्ने घाँसेको लागि घाँस काट्नेकै रूप, कोदालो खन्ने बाउसीको लागि कोदालो खन्नेकै रूप, हरेक रूप, पण्डितको लागि पण्डितकै रूप, यसरी देखाउन सक्ने कायालाई शिल्प निर्माण काय। एवं प्रकारले यी त्रिकाय भनियो। र महायान सूत्र अलङ्कार अनुसार ऐतिहासिक हाम्रा शाक्यमुनि भगवान बुद्ध यी 3 काय मध्ये कुन कायमा परे त भन्दाखेरि श्रेष्ठ निर्माण कायमा परे। महायान सूत्र अलङ्कारले बताए अनुसार भगवानको कुशिनारमा परिनिर्वाण भयो भनेर इतिहासले यो भन्दछ। तर महायान सूत्र अलङ्कार अनुसार त्यो त एउटा लीला मात्रै हो। त्यस्तो परिनिर्वाण त उहाँले कतिपल्ट देखाउनु भयो, कतिपल्ट देखाउनु भयो।
जब जब आवश्यक पर्छ प्राणीहरूको हितको लागि तब उहाँले चाहिँ निर्माणकाय भएर आएर अनि परिनिर्माण भएको दृश्य धेरैपल्ट देखाइसक्नु भएको छ र भविष्यमा पनि देखाउन सक्छ भन्ने कुराहरू छ। त्यसो भएकोले यस महायानमा चाहिँ परिनिर्माण भएर समाजसम भवन बुद्ध पुरै आगो निमेर धुवा बिलाए जस्तो गरेर टुङ्गिएको अवस्था होइन। भलै निर्माण कायले परिनिर्माण ग्रहण गरे तापनि सम्भोग कायले पुनः निर्माण काय उत्पन्न गर्न सक्छ, किनकि निर्माण काय उत्पन्न हुने स्रोत नै सम्भोग काय हो। त्यसकारण प्राणीहरूको पुण्य अनुसार आवश्यकलाई ध्यानमा राखेर सम्भोग कायबाट निर्माण कायको उत्पन्न हुन्छ हैन। तसर्थ यी तीन कायलाई दुई कायमा पनि गाभिन सकिन्छ, धम्मकाय र रूपकाय गरेर दुई कायमा पनि गाभिन सक्छ हैन। यी कुराहरू भयो। यहाँसम्म चाहिँ हामीले त्रिकायको भगवान बुद्धसँग भएको यस महायान सूत्र अलङ्कारले बताएको त्रिकायको बारेमा हामीले चर्चा गऱ्यौँ। अब हामी मूलतः भगवान बुद्धको के अरे सद्गुणहरू, त्यस्ता त्रिकायले सम्पन्न हुनुभएका भगवान बुद्धसँग के कस्ता सद्गुणहरू छन् त भन्ने बारेमा हामी अगाडि जानेछौँ। यो बुद्ध नितान्तै जरुरी छ। अब यसमा अन्य सामान्य व्यक्तिहरूसँग मिल्दोजुल्दो सद्गुण पनि भगवानसँग छ र विशेष किसिमको आर्यहरूसँग मिल्दोजुल्दो अरहतहरूदेखि लिएर आर्य बुद्धिस्टहरूदेखि लिएर सँग भएका सद्गुणहरूसँग मिल्दोजुल्दो पनि भगवानसँग ती गुणहरू थिए र भगवानसँग मात्रै हुने सद्गुण पनि भगवानसँग त हुने नै भयो हैन। त्यो कुराहरू हो। त्यही सद्गुणहरूलाई अहिले हामी बताउन गइरहेका छौँ र अब यसरी बताउँदाखेरि यसमा मैत्रेय बोधिसत्वले भगवानको सद्गुणको गुणगान गर्दाखेरि श्लोकबद्ध छन्दबद्ध गरेर चाहिँ उहाँले रचना गर्नुभएको छ। त्यसैलाई नै हामीले मूलत मानेर यहाँ भन्नेछौँ। सबभन्दा पहिला चतुर ब्रह्म विहार धेरै महत्त्वपूर्ण विषय हो। हामीले हरेक धम्म देशना गर्नुभन्दा पहिला एउटा पाठ गर्ने गरेका छौँ। सेम्च्यान थाम्चे देवा त देवी गीत नेपरेको छ दुङ्गा त दुङ्गा गीत दुङ्गा मेपे देवा त मिठावर मेरै छ ताङ्ग्यमला नेपरेको छ हैन। सबै सप्त प्राणीहरूले सुख पाउन्, सुख पाउने कुशल कर्मले सम्पन्न होस्, दुःखबाट मुक्त होस्, दुःख पाउने अकुशल कर्मबाट छुटकारा पाओस्, जतिले सुख पाएका छन् सुखबाट वञ्चित हुन नपरोस्, मेरा तेरा भन्ने पक्षपाती कुरालाई छोडेर सबैप्रति एकनाशको भावनामा रहोस् भनेर चाहिँ हामीले चतुर ब्रह्म विहार पनि भनिन्छ यसलाई। चार अप्रमाण्य साधना अभ्यास पनि भनिन्छ, चार अप्रमाण्य पनि भनिन्छ यसलाई। सिधै भन्दाखेरि मैत्री करुणा मुदिता उपेक्षा पनि भनिन्छ। मैत्रीले के गर्छ? अरूलाई सुखमा पुर्याउन चाहन्छ। करुणाले दुःखबाट मुक्त गर्न चाहन्छ। मुदिताले सुखमा पुगेकालाई सुखबाट वञ्चित नगराउन चाहन्छ भने उपेक्षाले यी मेरा हुने यी तेरा हुने भनेर पक्षपाती नगरेर सबैलाई एकनाशको भावमा राख्न चाहन्छ। यिनी हुन् चतुर ब्रह्म विहार हैन।
तसर्थ यो चतुर्ब्रह्म विहारका सद्गुणहरू चाहिँ भगवानमा मात्रै नभएर बोधिसत्वहरूमा पनि हुन्छ, आर्य श्रावक प्रत्येक बुद्धहरूमा पनि हुन्छ र बौद्धमा मात्रै नभएर अबौद्धहरूसँग पनि केही हदसम्म यी मैत्री करुणाका सद्गुणहरू, मैत्री करुणाका गुणहरू भएको हुन्छन्, हैन? त्यसकारण हित र सुख भनेको नि यही नै हो। हित अनि सुख लाई नै मैत्री करुणा मुदिता उपेक्षा भनेको हो। किनकि सुख मैत्रीले चाहिँ सुखसँग योग गर्छ, सुखलाई मिलाइदिन्छ, सुख प्राप्त गराउँछ। करुणाले दुःखबाट मुक्त गर्छ, हैन? मुदिताले सुखबाट वञ्चित नहुने काम गर्छ, सुखमै रहिरहने काम गर्छ। भने उपेक्षाले चाहिँ पक्षपातलाई छोडेर एकनाशमा ल्याउँछ, हैन? त्यसकारण यहाँ सुख भन्नुको अर्थ के त भन्दाखेरि अहिलेको यसै जुनीमा प्राप्त हुने, अहिलेको लागि पाउने सुखलाई यहाँ सुख भनियो। हित भनेको चाहिँ अन्तिमको सुख, अहिले पाउने सुखलाई सुख भनियो। हित भनेको चाहिँ पछि अन्तिममा पाउने महासुखलाई हित भनियो। त्यसकारण सुख र हित भएपछि अनि समस्त प्राणीहरूलाई एउटा घृणाको पात्र नबनाएर, यी त हाम्रा हुन् नि भनेर एउटा लोभ लाग्ने पात्र नबनाएर, घृणा र लोभ पात्रबाट मुक्त भएर, हैन, एकनाशको रूपमा रहने चाहिँ उपेक्षा भावना भनिन्छ। त्यसकारण अब यो मैत्री भावना, करुणा भावना, मुदिता भावना र उपेक्षा भावनालाई अभ्यास कसरी गर्ने? सुरुमा कतिले मैत्रीबाट प्रारम्भ गर्नुपर्छ, मैत्रीबाट सुरु गर्नुपर्छ भनेको छ भने कसैले चाहिँ उपेक्षाबाट सुरु गर्नुपर्छ अभ्यास भनेको छ। उपेक्षाबाट सुरु गर्ने हो भने हरेक प्राणीहरूलाई आफ्नो आमा बनाइसकेको कुरालाई महसुस गर्नुपर्छ। चाहे तपाईको शत्रु नै किन नहोस्, चाहे मित्र किन नहोस्, चाहे नचिनेका किन नहोस्, पशु प्राणी नै किन नहोस्, समस्त प्राणीहरू तपाईको आमा भइसक्नु भएको छ। अब तपाईँ भन्नुहोस् कसलाई आफ्नो मान्ने र कसलाई अरूमा अर्को भनेर मान्ने? सबैलाई बराबरै मान्नुपर्ने हुन्छ। हो त्यहाँबाट प्रारम्भ गरेर अनि यो अभ्यास गर्न सकिन्छ भनेर आचार्य कमलशीलले भावना क्रममा उल्लेख गर्नुभएको छ। अनि अधिकांशले चाहिँ सुरुमा यही जुनुको आमालाई मैत्री अभ्यासको प्रारम्भ गरेर अनि अरू प्राणीहरूलाई पनि क्रमशः अगाडि गर्नुपर्छ भन्ने पनि छ। अब तपाईलाई जसरी सजिलो लाग्छ त्यसै गरी गर्ने हो। त भावना यी सबै चाहिँ यो सबै प्राणीले सुख पाओस् मात्रै भनेर हुँदैन, यो त ध्यानमा उतार्नुपर्छ। यो ध्यानबाट समता ध्यानबाट गर्ने अभ्यास हो। समता ध्यान प्राप्त गरेर गर्ने अभ्यास हो साँच्चै यी अभ्यासहरू। त्योभन्दा पनि पहिला गर्न मिल्छ
तर वास्तविक मैत्री करुणा मुदिता उपेक्षा भनेको चाहिँ समता ध्यानबाट गरियो। जस्तो कि विपश्यना ध्यान। अब अहिले त विपश्यना ध्यान त जसले पनि गर्न पाउँछ भनेर गरिरहेका छन् क्यारे। तर परम्परा अनुसार चाहिँ भगवानको सम्यक परम्परा अनुसार चाहिँ यो के अरे सम्भार मार्गमा प्रवेश नगरेकाहरूले यो ध्यान गर्न मिल्दैन परम्परा अनुसार। तर हाम्रो सत्यनारायण गोयङ्काजी उहाँहरूले चाहिँ अब जुनै धर्मको भए पनि जसले गरे पनि मिल्छ। आफू हिन्दू धर्ममै रहेर पनि यो ध्यान गर्न मिल्छ। इस्लाम धर्ममै रहेर पनि यो विपश्यना गर्न मिल्छ। इसाई धर्ममै रहेर पनि यो विपश्यना गर्न मिल्छ भनेर उहाँले चाहिँ यसरी सिकाउनु भएको छ क्यारे। राम्रो हो। तर यता बौद्ध परम्परा अनुसार चाहिँ वास्तविक विपश्यना ध्यान गर्ने खुड्किलो चाहिँ सम्भार मार्ग हो। सम्भार मार्गमा प्रवेश गरेपछि मात्रै अनि वास्तविक विपश्यना ध्यान गराइन्छ। त्यस्तो हो। त्यस्तै अहिले यो मैत्री मुदिता करुणाको ध्यान चाहिँ फेरि सम्भार मार्गमै आउनुपर्छ भन्ने छैन। अन्यबाट पनि यो ध्यानहरू गर्ने चलनहरू छ हैन, छ। त्यो भयो। अब त्यसपछि गएर यस्ता मैत्री मुदिता करुणा उपेक्षा ध्यानहरूका सद्गुणहरू सारा कुराहरू भगवानले प्राप्त गर्नुभएको छ। यसको लागि मैले एउटा घटना प्रस्तुत गर्न चाहिँ रोपाइँ जात्रा अझै पनि नेपालमा यो रोपाइँ जात्राको चलन चल्ती छ। बेठी बजाएर अनि गोरु नारेर हिलोमा खेतमा हैन रोपाइँ गर्ने चलन छ। त्यो रोपाइँ जात्रा गर्ने चलन कपिलवस्तुमा पनि रहेछ। पहिला भगवान बुद्धको कालमा पनि रोपाइँ जात्रा गर्ने चलन रहेछ। र रोपाइँ जात्राको प्रारम्भ गर्दाखेरि चाहिँ त्यो देशको विशेष व्यक्तिबाट चाहिँ उद्घाटन गरिँदो रहेछ। र त्यति बेला कपिलवस्तु देशको विशेष व्यक्ति त अब राजा नै भई शुद्धोधन, उहाँबाटै रोपाइँको प्रारम्भ गर्नुपर्ने थियो। र गोरुहरूको शिरमा सुनको, गोरुहरूको सिङमा सुनको सिङ लगाइयो र त्यस्तो विशेष किसिमको हलोबाट रोपाइँ जात्रा गर्न गइरहेका थिए। रोपाइँ जात्रा हेर्नलाई सारा व्यक्तिहरूको ध्यान त्यसैतर्फ थियो। र त्यति बेला सिद्धार्थ कुमार बच्चा नै हुनुहुन्थ्यो। भगवान बुद्ध त्यति बेला सानो बच्चाको उमेर हो। अनि त्यो धाई आमाहरूले त्यो बच्चालाई राजकुमारलाई पनि साथमै लिएर गए खेतमा रोपाइँ जात्रा हेर्नको लागि। र सिद्धार्थलाई एउटा रुख, जमुनाको रुख मुन्तिरको छाहारीमा राखेर रोपाइँ जात्रा हुने गर्दा एकदम गर्मी बेला हो त्यो। जमुनाको रुखमुनिको छाहारीमा राखेर जब रोपाइँ जात्रा राजा शुद्धोधनले प्रारम्भ गरे, सारा हो हल्ला भयो, सबै मान्छेको ध्यान त्यसतर्फ गयो। र सिद्धार्थलाई हेर्ने धाई आमाहरूको ध्यान पनि सिद्धार्थलाई हेर्नबाट छुटेर त्यसतर्फ गयो। उतै रोपाइँकै रमाइलोतर्फ भुलभुलाइमा परे। भने यता सिद्धार्थले चाहिँ त्यो गोरु जोतिएको उहाँले पलेटी कसेर एकचित्त भएर हेर्नुभयो। एकचित्त भएर त्यसतर्फ हेर्दाखेरि जब जब गोरु जोत्दै गइन्थ्यो बाँझोमा, त्यहाँ एउटा कुलो जस्तो बन्दै जान्थ्यो। भित्रका सारा किराहरू बाहिर आउँथे, बाहिरका सारा कीटाणुहरू भित्र पर्थ्यो। त्यो दृश्य उनले खुब ध्यानका साथ हेरेर मैत्री भावना उत्पन्न भइरहेको थियो उहाँमा। बुझ्नुभयो नि के? जब जब त्यो किराहरू माथितिर आए त्यहाँ भ्यागुतो देखा पर्यो। भ्यागुतोले त्यो साना साना किराहरूलाई चट्ट चट्ट आवाज निकाल्दै आफ्नो जिब्रोले तानेर खान थाल्यो।
सोही बेला एउटा सर्प पनि त्यहाँ देखा पर्यो र त्यो सर्पले आएर भ्यागुतो खान थाल्यो। सोही बेला एउटा चिल आयो। चिल आएर सर्पलाई समातेर लिएर गयो। त्यो दृश्य देखेर सिद्धार्थ कुमारको मनमा महामैत्री महाकरुणा जागेर आयो कि जीवनमा प्राणीहरूले आफ्नो जीवन रक्षाको लागि कि अरूको भक्षा गर्नै पर्ने, अरूको ज्यान लिनै पर्ने, यो कस्तो विडम्बना हो भन्ने ठुलो प्रश्नहरू पनि त्यहाँ आयो। र रोपेन जात्रा जब सकियो, घाम अस्तिने बेला भइसकेको थियो। घाम अब भनौँ न अब दिउँसोको मध्य दिनतर्फ लागिसकेको थियो। तब मात्रै त्यो बालक हेर्ने भाइ आमाहरूको सम्झनामा आयो, ओहो राजकुमार त के भयो होला भनेर दगुर्दै आएर हेरे। त्यहाँ आएर हेर्दाखेरि त सिद्धार्थ जमुनाको रुखमुन्तिर पनलेटी कसेर वज्र आसन गरेर मैत्री ध्यानमा बस्नुभएको रहेछ। त्यो मैत्री ध्यानको शक्तिले गर्दाखेरि त्यो जुन छहारी थियो, अरू सबै रुखको छहारी चाहिँ सरिसकेको थियो, तर उहाँ जुन जमुना रुखमुन्तिर बसेको छहारी थियो त्यो छहारी सरेको थिएन, अझै पनि कायम थियो। त्यो देखेर सिद्धार्थका आफ्ना पिता राजा सिद्धुधनले नमन गर्नुहुन्छ, आफ्नो छोरालाई ढोक्नुहुन्छ भनौँ न एक किसिमले। त्यस्तो मैत्री ध्यानहरू चाहिँ समथ ध्यानबाटै प्राप्त गर्नुपर्ने छ। र पछि गएर जब भगवानले गृह त्याग गरेर आलार कालाम र उदकराम पुत्रको आश्रममा गएर ती ध्यान अन्य समथ ध्यानहरू होइन, रूप धातु सम्बन्धित समथ ध्यान, अरू धातुसँग सम्बन्धित समथ ध्यानहरू सिक्नुभयो र उहाँ सन्तुष्ट नभएर बुद्धत्व प्राप्तिको लागि पुनः त्यहाँबाट प्रस्थान गरेर 6 वर्षको घोर तपस्या गरेर पनि समाजसम्म बुद्धत्व प्राप्ति नभएपछि सुजाताले चढाएको खिर भोजन गरेर बुद्ध गएको बोधि वृक्ष मुनि कुशको आसनमाथि पनेटी कसेर बसेर प्रण गर्नुभयो। र उहाँले ध्यानको सुरुवात जुन जमुना वृक्ष मुनितिर जुन ध्यान जागेको थियो मैत्री करण, त्यही ध्यानबाट नै उहाँले बुद्धत्व प्राप्तिको प्रारम्भ गर्नुभएको हो। यसरी चाहिँ अगाडि बढेको भन्ने कुरा इतिहासमा चाहिँ यसरी बताइएको छ। र यो मैत्री, करुणा, मुदिता, उपेक्षा ध्यान हुन त यहाँ 4वटा छन्। 4वटा अलग अलग गरेर ध्यान गर्ने विधिहरू पनि छन्, तर अधिकांशले चाहिँ मैत्री भावनामै सबै कुरा समेटेर ध्यान गर्ने तरिकाहरू पनि छ। त्यसैले पालीमा यसलाई मित्ता भनिन्छ, संस्कृतमा मैत्री भनिन्छ, भोट भाषामा यसलाई झ्याम्बा भनिन्छ, लभिङ काइन्डनेसको ध्यान। यो ध्यान सबैले गरे मिल्छ, तर अधिकांश जो व्यक्ति बढी रिसालु हुन्छ त्यस्तो व्यक्तिलाई एकदमै उचित हुन्छ। उसले यो ध्यान अपनाउन सकेको अवस्थामा रिसहरू हट्दै जानेछन्। त्यस्तो मैत्री, करुणा, मुदिता, उपेक्षा हैन। अब यसमा यो 4वटा ध्यानलाई के भनिन्छ? फ्यान्दे सम्पादन देवेश घोङपा रे फ्यान्दे सम्पा, हित र सुख को आशय र सुखको आशयमा समेटिन्छ। धेरै महत्त्वपूर्ण ध्यान हो यो। तपाईले यो ध्यान गर्नलाई 1 पैसा खर्च गर्न पर्दैन, मात्र तपाईको आशयलाई मात्रै प्रयोग गर्ने हो। किनभनेदेखि मैत्री, करुणा, मुदिता गर्ने प्राणीहरूलाई त तपाईले किन्नु पर्दैन, त्यो संसारमा छँदैछन्। भने ध्यान गर्ने आशय जुन मनको आवश्यक पर्छ त्यो तपाईसँग छँदैछ। त्यसको आधार शरीर छ, शरीर पनि तपाईसँग छँदैछ।
एक पैसा खर्च नगरेर तपाईले यो ध्यान गरेर सुमेर समान पुण्यको राशि प्राप्त गर्न सक्नुहुन्छ। तर यो ध्यान गर्ने तरिका विधि सही ढङ्गसँग सिकेर गर्न सक्नुपर्छ। बोधिसत्व यानमा यिनै ध्यानहरूलाई अलिकति चुस्ती फुर्तीको साथ अगाडि बढाएर तौलिनको अभ्यास भनेपछि साटासाट गर्ने अभ्यास, सास प्रश्वासको माध्यमबाट आफूसँग भएको सकारात्मक कुराहरू, सुख सुविधा ज्ञानहरू सासको माध्यमबाट अरूलाई दिएको भावना गरेर अरूसँग भएको दुःख पीडा अज्ञानताहरू सास प्रश्वासको माध्यमबाट आफूले लिने, यसरी धेरै उच्च कोटिको ध्यान गर्ने विधिहरू पनि छन्। यी सारा ध्यानका सद्गुणहरू भगवानसँग थिए, भगवान बुद्धसँग थियो। बुद्ध हुने पहिलेदेखि नै उहाँसँग यी ध्यानहरू कायमै थिए। भनेपछि बुद्ध हुँदाखेरि त धनी त्यो निखारिँदै गयो हैन, त्यस्तो अवस्थामा पुगेको थियो। त्यसपछि गएर अन्य समथसँग सम्बन्धित ध्यानहरू जस्तो विमुक्ति, अष्ट विमुक्ति ध्यानहरू भए, कषिणका ध्यानहरू भए, आदि आदि ध्यानहरूका सद्गुणहरू पनि भगवान बुद्धसँग प्रशस्तै थिए हैन। त्यसकारण यहाँ अष्ट विमुक्ति भन्ने शब्द प्रयोग भएको छ। अष्ट विमुक्ति भन्नुको अर्थ चाहिँ अब यसलाई अष्ट विमुक्ति पनि अहिले भनि नहालौँ, विमुक्ति नाम नै विमुक्ति भन्छ यो ध्यानलाई। आफूले निर्मित नाना किसिमको निर्मितहरूलाई निर्मित गरेर उत्पन्न गर्नुपर्ने कुरोलाई निर्मित गर्ने सक्ने ध्यानलाई भनिन्छ विमुक्त। किनकि त्यो ध्यान प्राप्त हुने जुन बाधक छ त्यसलाई भगवानले हटाइसक्नु भएको छ। त्यो बाधकबाट मुक्त भइसकेकोले त्यसलाई विमुक्त भनिन्छ हैन। यसमा जम्मा अष्ट विमुक्त भनिन्छन् हैन। रूपलाई हेरेर विमुक्त हुन्छ भनेको छ। भन्नुको तात्पर्य आफूले रूपलाई हेरेर त्यहाँ रूप छ भन्ने ठानेर अनि बाहिर, त्योभन्दा बाहिर त्योभन्दा बाहिर गएर त्यहाँ रूप छ भनेर मनले भनेर ठान्यो र त्योभन्दा बाहिर फेरि अनेक रूपहरू चाहिँ देखाउन सक्ने, निर्मित गर्न सक्ने भन्ने अर्थ लाग्छ हैन। हरेक कुरा चाहिँ रूपमा रूपान्तरित गर्न सक्ने, हरेक कुरा चाहिँ हैन आफूले त्यहाँ एउटा रूप छ भनेर सोच्न साथै बाहिर हैन आफ्नै रूपले अनेक प्राणीहरूको रूपमा रूपान्तरित गरेर देखाउन सक्ने खालको एउटा शक्ति भनौँ कि त्यस्तो खालको एउटा चाहिँ ध्यान हो। यो 8वटा मध्ये एउटा हो भन्नु अर्थ। यसलाई के भनिन्छ? सुक्चेन सुग्ल तवे नामथर, रूपलाई हेर्ने विमुक्ति हैन। रूपलाई हेर्ने विमुक्ति भन्नुको अर्थ आफ्नो रूपलाई हेरेर अनि बाहिर चाहिँ
अनेक किसिमको रूप देखाउन सक्ने सद्गुण है। रूपलाई हेर्ने विमुक्ति बन्यो। जब त्यो ध्यान प्रारम्भ हुन्छ त्यसलाई चाहिँ विमुक्ति भनिन्छ। अनि अर्को चाहिँ फेरि सिल्नोन व्यावह के भन्छ, व्यावह भनिन्छ के अरे। त्यसमा फेरि अष्ट व्यावह मलाई राम्रो आएन यो, सिल्नोन भन्ने छ। भित्र रूपलाई हेरेर बाहिर भित्री रूपलाई हेरेर बाहिरी रूप देखाउन सक्ने हैन। त्यो देखाउँदाखेरि अन्य रूपलाई समन गर्न सक्ने भएकोले सिल्नोन। अब यसलाई अव्याह के भनिन्छ भने हो त्यो। त्यसकारण यहाँ छोटकरीमा बताएको हो। त्यसकारण अहिले यो कसिण ध्यानहरू सबै प्राप्त भएपछि चाहिँ अब कसिण ध्यानको समथहरू प्राप्त भएपछि होइन, यस्ता रूपहरू अहिले माथि बताएको सद्गुणहरू चाहिँ देखाउन सकिन्छ होइन। यसको बारेमा हामी राम्रैसँग भोलि पनि आउनेछौँ, राम्रैसँग यसको बारेमा स्पष्ट पार्नेछौँ। अनि कसिण भनिन्छ, कसिण होइन। जस्तो कि पृथ्वी कसिणको ध्यान गरेर सारा विश्वमा पृथ्वीले माटो पृथ्वी माटो भनौँ न एक किसिमको, त्यसले व्याप्त गराउन सक्ने ध्यानहरू भयो। त्यस्तै पानी कसिण, आगो कसिण, वायु कसिण, सेतो कसिण, रातो कसिण होइन। यस्तो यी भनौँ। अब पानी कसिणको ध्यान समर्थ प्राप्त भएको छ भने सबै कुरालाई पानीको रूपमा रूपान्तरित गरिदिन सक्ने भनेको छ। आगो कसिणको ध्यान प्राप्त भएको छ भने सबै ठाउँमा चाहिँ आगोकै ज्वालाको चाहिँ व्याप्त गराउन सक्ने भनी जस्तो हो। भनौँ अब पृथ्वी कसिणको ध्यान गर्न सक्षम भएको छ भने त्यो ध्यानबाट पानी लगायत सबै पृथ्वीकै माटोकै रूपमा रूपान्तरित गरेर देखाउन सक्ने मात्रै होइन कि पानीमा पनि जमिनमा हिँडे जस्तै गरेर हिँड्न सक्ने जस्तो। अब पानी कसिणको ध्यान गर्यो भने जमिनमा पनि पानीमा पौडे जस्तो गरेर पौडिन सक्ने जस्तो सद्गुणहरू चाहिँ प्राप्त हुन्छन्। आदि यी कुराहरूमा हामी भोलि आउनेछौँ। आज मैले यहाँ चस्स छोएको मात्रै हो। यी कुराहरूमा हामी भोलि आउनेछौँ। हस्त यति भन्दै आजको धम्मदेशनलाई यहीँ विश्राम दिन चाहिँ र पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे शिव ङे थुम्ने ङे बेदन फम्जे केगा नचे बलन ठुबाई सिपे छोले ढोवा डोलो हराइसु।